नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मन्त्रीमण्डल विस्तारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका लागि पनि कोटा। यही विषयले पछिल्लो 24 घण्टा नेपालको राजनीति तरङ्गित बनाएको छ। नबनाओस् पनि किन, कार्यपालिकाले गलत गर्दा त्यसलाई रोक्ने सामर्थ्य राख्ने संस्था न्यायपालिका नै हो। तर त्यही न्यायपालिकाका प्रमुख अर्थात् प्रधान न्यायाधीश नै कार्यपालिकाको हिस्सेदार बन्न खोजेको हो भने त्यो आपत्तिजनक हुने नै भयो। प्रधान न्यायाधीश राणाले आफूले मन्त्री परिषदमा हिस्सा खोजेको भन्दै आएको खबर झुटो भएको प्रष्टीकरण दिएका छन्। तर यसअघि केपी शर्मा ओली प्रधानमन्त्री रहँदा संवैधानिक आयोगहरूमा न्यायपालिकासँगै जोडिएका मानिसहरूको नियुक्ति देखेकाहरूलाई भने मन्त्री परिषदमा प्रधान न्यायाधीश राणाले भाग खोजेको भन्दै आएको खबरले नराम्ररी झस्काएको छ। कार्यपालिकामा न्यायपालिकाको हिस्सेदारी रहँदा न्यायपालिकाको स्वतन्त्रता र गरिमा के होला? सिंगो न्याय क्षेत्र नै भयभीत देखिएको छ। आशा गरौं प्रधान न्यायाधीशको प्रष्टीकरण सत्य साबित होस्, शक्ति पृथकीकरणको सिद्धान्तमा कुनै प्रश्न नउठोस्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मन्त्री परिषदमा आफूले भाग नखोजेको प्रधान न्यायाधीश राणाको स्पष्टोक्ति। समाचार सत्य भए संवैधानिक, अलोकतान्त्रिक र खेदजन्य रहेको नेपाल बारको भनाइ। योभन्दा दुर्भाग्यजनक कुरा नेपालको न्यायिक इतिहासमा अर्को हुनै सक्दैन। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले 15 गते फैसला सुनाउने। पूर्व प्रधानमन्त्री द्वै नेपाल र भट्टराईको भविष्यबारे निर्णय हुने। प्रदेश 1 को सरकार संकटमा, मुख्यमन्त्री भीमाचार्यलाई बहुमत पुर्याउन मुस्किल, विपक्षी गठबन्धनले बलियो भन्दै। नेपाली कांग्रेसको जिल्ला तथा स्थानीय पालिका अधिवेशन जारी। अधिकांश क्षेत्रमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष बलियो। र आफ्नो भूमिकामा शंका नगर्न एमालेलाई सभामुख अग्निप्रसाद सापकोटाको जवाब। संसदको कार्यमा आग्रह पूर्वाग्रह नराखेको दाबी। हामीले इच्छा आकांक्षा राख्नु पर्दैन, असल मान्छे बन्नु, त्यो नै महान कुरा। हामी निरन्तर न्यूजमा छौं। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्री परिषदमा आफूले भाग खोजेको भन्ने खबर सत्य नभएको बताउनु भएको छ। सर्वोच्च अदालत नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँग आज भएको भेटमा प्रधान न्यायाधीश राणाले झुटो समाचार प्रकाशित गरेर न्यायालयमाथि प्रहार गरेको प्रतिक्रिया दिनुभयो। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीश राणाले समेत भाग खोजेको खबर न्यूज 24 टेलिभिजन सहित केही अन्य सञ्चार माध्यमले प्रसारण भएको विषयलाई लिएर सर्वोच्च बारका प्रतिनिधिले प्रधान न्यायाधीश राणालाई भेटेरै चासो राखेका हुन्। आजै सर्वोच्च अदालतले विज्ञप्ति जारी गरेरै मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीश जबरालाई असान्दर्भिक रूपमा जोडिएको बताएको छ। मन्त्री परिषदमा प्रधान न्यायाधीश जबराले भाग खोजेको समाचार सार्वजनिक भएपछि सोमबार सर्वोच्च अदालतले विज्ञप्ति जारी गर्दै प्रधान न्यायाधीशलाई असान्दर्भिक रूपमा जोडेर अति रञ्जित गरिएको बताइएको छ। उता कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले मन्त्री परिषदमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भाग खोजेको भन्ने समाचारप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। नेपाल बारका महासचिव लीलामणि पौडेलले न्यायपालिकाको प्रमुखले कार्यकारी पदमा भाग खोज्ने कार्यले राज्यका निकायहरू बीचको शक्ति सन्तुलन र नियन्त्रण, शक्ति पृथकीकरणको सिद्धान्त, संवैधानिक सर्वोच्चता, स्वतन्त्रता, सक्षम र निष्पक्ष न्यायपालिकाको अवधारणा प्रतिकूल हुने भन्दै विरोध र भत्सर्ना गर्नुभएको छ। सञ्चार माध्यमका समाचार सत्य हुन् भने त्यो अत्यन्तै असंवैधानिक र राज्य संयन्त्रमै दखल पुग्ने, संविधानको घोर उल्लङ्घन भई चरम अराजकता बढ्ने र अनन्त असफल राष्ट्र बन्नेतर्फ
उन्मुख हुने बारको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधान न्यायाधीश राणाले जेठान गजेन्द्र हमाल र दीपक तिमेलसेनालाई मन्त्री बनाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई सिफारिस गरेको आरोप लागेको छ। शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले 3 महिना बित्दै लाग्दा पनि मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन। करिब 17 महिनाका लागि परमादेशबाट बनेको सरकारको 3 महिना मन्त्रीमण्डल विस्तारमै अल्झिएको छ। मन्त्रीमण्डल विस्तारका लागि प्रत्येक दिन जसो भइरहेको औपचारिक र अनौपचारिक बैठकमा भागभण्डा नमिल्दा मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। पछिल्लो समय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्रीमण्डलको भाग मागेको विषयले नेपाली राजनीति यतिबेला तरङ्गित बनेको छ। एक रिपोर्ट। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नाम जोडिएको छ। जबराले पनि मन्त्रीको भाग खोजेको प्रसङ्गले आइतबार दिनभर राजनैतिक र न्याय क्षेत्र तरङ्गित भयो। तर सर्वोच्च अदालतले आरोपको खण्डन गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जारी गरेको विज्ञप्तिमा प्रधान न्यायाधीशलाई मन्त्री परिषद विस्तारमा जोडेर भरम छर्न खोजिएको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, संविधानतः प्रधानमन्त्रीको सिफारिसमा हुने मन्त्री परिषदको गठन एवं विस्तारको विषयमा सम्माननीय प्रधान न्यायाधीश देउलाई अस्थान्दर्भिक रूपमा जोडेर अतिरञ्जित एवं भ्रामक समाचार प्रकाशन हुनु अत्यन्तै दुःखद र खेदजन्य अवस्था हो। तर कसरी सार्वजनिक भयो यो प्रसङ्ग? के कुनै मार्गबाट यो विषय प्रवेश भएको त होइन? नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले भाग खोज्नु अस्वाभाविक होइन भन्दै घुमाउरो पुष्टि गर्न खोजेका छन्। प्रधान न्यायाधीश पनि यही ठाउँको यही भूगोलको व्यक्तित्व भएको कारणले आफ्नो चासो राख्नु स्वाभाविक हो। चासो राख्नु पनि पर्छ, किनकि उहाँ पनि धेरै महत्त्वपूर्ण व्यक्ति र आफ्नो अनुकूल भन्दा पनि योग्य मान्छेलाई सिफारिस गर्न सक्नुहुन्छ। सिफारिस गरेको हुन पनि सक्छ, तर यसलाई अन्यथा अथवा गलत वेबाट अथवा ठिक होइन भन्ने तरिकाले लिनु हुँदैन। सङ्घीय संसदको सदस्य नरहेको व्यक्तिलाई पनि 6 महिनाका लागि मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार प्रधान न्यायाधीशले समेत भाग खोजेको व्याख्या गर्नेहरू उत्तिकै छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा संवैधानिक पदाधिकारीको भागभण्डामा सहभागी भएको र आफ्ना मानिसहरूको नियुक्ति खोजेको भन्दै त्यसविरुद्ध गत पुस 1 मा सर्वोच्च अदालतमा रेड दायर भएको छ। प्रधान न्यायाधीशलाई समेत विपक्षी बनाइएको उक्त मुद्दाको सुनवाई गत भदौ 11 मा सुरु भए तापनि त्यसको सुनवाई अहिलेसम्म हुन सकेको छैन। मन्त्रीको लागि नाम जसको प्रस्ताव भए पनि न्यायपालिकाको तुष्टिकरणका लागि कार्यपालिकाले भागभण्डा गर्ने खेल डरलाग्दो हुने भन्दै कानुनका जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। प्रधान न्यायाधीशले राजनीतिक प्रक्रियामा गएर हस्तक्षेप गर्नु, सेपरेसन अफ पावरको सिद्धान्तको विरुद्धमा गएर त्यहाँ मन्त्री पदमा आफ्नो कोटाको दाबी गर्नु, मैले त सुनेको अब राजदूतमा पदमा पनि दाबी गरिएको छ। योभन्दा दुर्भाग्यजनक कुरा नेपालको न्यायिक इतिहासमा अर्को हुनै सक्दैन। अब यदि यो समाचार सत्य हो भने यो अब न्यायपालिकाको अब अन्त्य भइसक्यो। न्यायपालिका एउटा डिजास्टरमा गयो, ब्रेकडाउनमा गयो। न्यायका प्रतिमूर्ति मानिने प्रधान न्यायाधीश नै यसरी विवादमा मुसिनु देशका लागि दुर्भाग्यपूर्ण छ। अझ प्रधान न्यायाधीशको सिफारिसमा मन्त्री नियुक्त गर्ने कुरा संसदीय लोकतन्त्रमा कल्पनासम्म गर्न नसकिने कुरा मानिन्छ। तर सर्वोच्च अदालतले खण्डन गरिसकेकाले गलत वा सही के हो, आगामी मन्त्रीहरूको अनुहारले थप पुष्टि गर्दै जाला। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नालिस्ट उपेन्द्र साईको रिपोर्ट। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई जोडिएको मुद्दामा सर्वोच्च अदालतले 15 कार्तिकमा फैसला सुनाउने भएको छ। नेपाल र भट्टराईलाई मुद्दा नचलाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय विरुद्ध परेको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नकुल सुवेदीको संयुक्त इजलासले निर्णय सुनाउने मिति तोकेको हो। एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपाल र जनता समाजवादी पार्टीका भट्टराई प्रधानमन्त्री भएका बेला मन्त्री परिषदले काठमाडौँको बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा सार्ने गरी निर्णय गरेको थियो। तर मन्त्री परिषदले गरेको निर्णय नीतिगत भन्दै अख्तियारले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई विरुद्ध भ्रष्टाचार मुद्दा चलाउन नमिल्ने निर्णय गरेको थियो। उहाँहरूलाई भ्रष्टाचार मुद्दा नलगाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय कानुन विपरीत भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले 2026
76 माघमा सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। ललिता निवास जग्गा प्रकरणमा 175 जना विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो, जसमध्ये केही दोषी ठहर भएर सजाय काटिरहेका छन् भने केहीले सफाई समेत पाइसकेका छन्। सर्वोच्चले नेपाल र भट्टराईलाई भ्रष्टाचार मुद्दा नलगाउने अख्तियारको निर्णय कानुन विपरीत ठहर गरे ललिता निवास जग्गा प्रकरणमा नेपाल र भट्टराई समेत तानिनुहुनेछ। नेकपा एमालेको स्थानीय तहका जनप्रतिनिधिहरूको अनिच्छाका कारण पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम प्रभावित भएको छ। आज दिउँसो 1 बजे पार्टी अध्यक्ष ओलीले सम्बोधन गर्ने कार्यक्रम तय भए पनि जनप्रतिनिधि कार्यक्रम स्थलमा उपस्थित नहुँदा कार्यक्रम प्रभावित भएको हो। अन्तिम समयमा कार्यक्रम स्थगित भएसँगै स्थानीय तहका जनप्रतिनिधिहरूको प्रथम राष्ट्रिय भेलामा गर्ने भनिएको छलफल प्रदेश स्तरमा सारिएको छ। एक रिपोर्ट। नेकपा एमाले कार्यकाल सकिन करिब 6 महिना बाँकी रहेका स्थानीय तहका जनप्रतिनिधिहरूको राष्ट्रिय भेला आयोजना गरेको थियो। पार्टीको विधान महाधिवेशनमा सहभागी स्थानीय तहका प्रमुख, उपप्रमुख, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख काठमाडौँमा आएको मौका छोपेर सोमबार छुट्टै कार्यक्रमको आयोजना गरिएको हो। तर जनप्रतिनिधिहरू दशैंको मुखमा सवारीको टिकट नपाउने भन्दै धमाधम घर फर्किएपछि पूर्व निर्धारित कार्यक्रम स्थगित भयो। स्थानीय तह विभागले आयोजना गरेको भेलालाई अध्यक्ष ओली लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। तर जनप्रतिनिधिहरूलाई प्रशिक्षण गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिए पनि कार्यक्रममा प्रतिनिधि नै उपस्थित नभएपछि अन्तिम समयमा अध्यक्षलाई कार्यक्रम स्थलमा नआउनका लागि खबर गरियो। हुन त उहाँ अलि अस्वस्थ्य पनि हुनुहुन्थ्यो अहिले हैन, तर पनि त्यस्तो अस्वस्थ्य आउनै नसक्ने खालको अस्वस्थ्य होइन। त्यसले हामी आफैले नै उहाँलाई चाहिँ अब हामी यो साथीहरू धेरै हतार गरिराख्नु भएको अवस्थामा चाहिँ अब दुःख नदिउँ भनेर चाहिँ हामीले नि उहाँलाई नै त्यही भन्यौँ। केही प्रतिनिधि भने पूर्व सूचना अनुसार कार्यक्रममा सहभागी हुन आइपुगेपछि कार्यक्रम नहुँदा अलमलमा परे। विधान महाधिवेशन लामो समय चलेकाले टाढा टाढाबाट आएका प्रतिनिधिहरू राष्ट्रिय सम्मेलनमा सहभागी हुन नसकेको उपस्थित प्रतिनिधिको भनाइ छ। टाढा टाढाबाट आउनुभएका जनप्रतिनिधिहरूलाई धेरै दिनसम्म काठमाडौँ बस्नुपर्ने भयो र टाढा टाढाका जुन जति पनि प्रमुखहरू हुनुहुन्थ्यो उहाँहरू यो दशैंको मुखमा आएर टिकटको पनि अभाव हुने भएको हुनाले उहाँहरूलाई चाहिने उहाँहरू आत्तिएर उहाँहरू जानुपर्ने भएको हुनाले उहाँहरू जानको लागि अहिले यो बिचमा हामीले स्थगित गर्नु परेको हो। यो परिस्थितिको उपज हो, किन भन्दा अत्यन्तै व्यस्त व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। स्थानीय तहका जनप्रतिनिधिको भेलामा निर्वाचन केन्द्रित छलफल र पार्टीको आगामी रणनीति लगायतका विषयमा समूह छलफल गर्ने कार्यक्रम तय गरिएको थियो। तर अन्तिम समयमा कार्यक्रम स्थगित भएसँगै राष्ट्रिय सम्मेलनमा गर्ने भनिएको छलफल प्रदेश स्तरमा सारिएको छ। वाकपटुताकै कारण राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याउने सामर्थ्य राख्ने ओलीले सम्बोधन गर्ने कार्यक्रममै उनकै पार्टीको तर्फबाट जनप्रतिनिधि बनेकाहरूले सहभागिता जनाउन उत्साह नदेखाउनुलाई भने पक्कै सामान्य रूपमा लिन सकिन्न। अझ पार्टी विभाजनपछि अध्यक्षले गर्ने सम्बोधनमा विशेष चासो हुनुपर्ने भए पनि घर फर्किने स्थानीय प्रतिनिधिले हतारो गर्नुलाई अर्थपूर्ण रूपमा लिइएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसको काठमाडौँ महानगरपालिका सहित अधिकांश पालिकाहरूमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच कडा टक्कर देखिएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत जिल्ला अधिवेशनहरूको परिणाम आउने क्रम जारी रहँदा सभापति देउवा र वरिष्ठ नेता पौडेल पक्षबीच कडा टक्कर देखिएको हो। पहिलो चरणमा हिमाली जिल्लाहरूमा अधिवेशन हुने भनिए पनि हालसम्म 13 जिल्लामा मात्रै अधिवेशनको प्रक्रिया प्रारम्भ भएको छ। जिल्ला अधिवेशनको परिणाम आएका 8 जिल्लामा देउवा र पौडेल पक्ष दुवैतर्फका समान 4 जना सभापति निर्वाचित भएका छन्। देउवा पक्षका मनाङ जिल्लामा शंकर गुरुङ, हुम्लामा मोहन विक्रम सिंह, ताप्लेजुङमा गजेन्द्र तुम्याहाङ, रामेछापमा पूर्णबहादुर तामाङ, कान्छाराम निर्वाचित भएका छन्। यस्तै पौडेल पक्षका जिल्ला सभापतिहरूमा मुस्ताङमा रोमी गौसन थकाली, कालीकोटका अम्म बहादुर शाही, रुकुमपूर्वमा किशोरमान रोका र सङ्खुवासभामा दीपक खड्का निर्वाचित भएका हुन्। हत्या हिंसाहरूलाई बन्द गर्न सकियोस्, महिलाका समस्या, जातीय विभेद, यी सबै कुरालाई हटाउन सक्यो भनेर यसमा क्रमबद्ध ढङ्गले अगाडि बढ्ने मेरो प्रयत्न रहन्छ।
हुम्लामा भएको 7औं जिल्ला अधिवेशन विवादित बनेको छ। संस्थापन पक्षले जिल्ला कार्य समिति र महाधिवेशन प्रतिनिधि चयन गरेको घोषणा गरेसँगै संस्थापनेतर पक्षले समेत समानान्तर समिति घोषणा गरेको हो। केही असहमति राख्दै निर्वाचन अधिकृतको मिलेमतोमा देउवा पक्ष एकलौटी ढङ्गले अगाडि बढेको आरोप पौडेल पक्षको छ। राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूको विरोधका बीच 4वटा विधेयकहरू अगाडि बढाइएको छ। राष्ट्रिय सभाको बैठकले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, अखिलेख संरक्षण पहिलो संशोधन विधेयक र सुरक्षण मुद्रण सम्बन्धी विधेयक अघि बढाइएको हो। एमाले सांसदहरू विरोध जनाएर उभिरहेको बेला प्रधानमन्त्रीको तर्फबाट कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यो विधेयकहरू पेश गर्नुभएको थियो। यी 4वटै विधेयकहरू दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। मन्त्री कार्कीले नै महालेखा परीक्षाको 58औं वार्षिक प्रतिवेदन 2078 पनि राष्ट्रिय सभामा पेश गर्नुभएको छ। त्यसपछि राष्ट्रिय सभाको बैठक असोज 24 गते दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको छ। त्यसैगरी बैठक सुरु हुन साथ एमाले सांसदहरू आफ्नो आसनबाट उठेका थिए। प्रमुख प्रतिपक्ष नेकपा एमाले सभामुखको भूमिकाप्रति प्रश्न उठाइरहँदा सभामुख अग्निप्रसाद सापकोटाले प्रश्न पार्न खोज्नु भएको छ। पार्टी विभाजनमा सभामुख सापकोटाले भूमिका खेलेको एमाले आरोप लगाउँदै आएको छ। आफूले कारबाही गरेका माधव कुमार नेपाल सहित 14 सांसदलाई सभामुखले पदमुक्त नगरेर पार्टी विभाजनमा भूमिका खेलेको एमालेको आरोप रहेको छ। संघीय संसद सचिवालय कर्मचारी युनियनले गरेको कार्यक्रममा सभामुख सापकोटाले आफू पदीय दायित्व पूरा गर्नुपर्छ भन्नेमा सचेत रहेको बताउनु भएको छ। उहाँले आग्रह पूर्वाग्रह नराखी भूमिका खेलेको भन्दै संसदलाई जीवन्त र जनमुखी बनाउन आफू प्रयत्नशील रहेको पनि बताउनु भयो। सत्यको अन्वेषण भन्ने कुरा धेरै महान कुरा रहेछ। सही के हो भन्ने कुरा हामी फुट्याउन सक्यौँ भने र हामीले लोभ स्वार्थ आदि इत्यादि राखेनौँ भने वास्तवमा हामी सही निर्णय लिन सक्छौँ। र फेरि पनि म अन्तिममा के भन्छु भने मलाई चाहिँ के लाग्छ भने ठुलो मान्छे बन्ने हामीले इच्छा आकाङ्क्षा राख्नु पर्दैन, असल मान्छे बन्ने त्यो नै महान कुरा हो। सभामुख सापकोटाले गुणस्तरीय कानुन बनाउने र त्यसको कार्यान्वयन भए नभएको अनुगमन गर्ने कामलाई अघि बढाउने जिकिर गर्नुभयो। उहाँले मुलुकलाई अघि बढाउन एकताबद्ध हुनुपर्नेमा जोड दिनुभयो। नेपालमा सोमबार थप 1023 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5893 पीसीआर परीक्षणका क्रममा 812 जना र 4981 एन्टिजेन परीक्षणका क्रममा 218 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,90,256 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,174 संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1000 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,70,224 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 16,606 सक्रिय संक्रमित आइसोलेसनमा र 241 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। केही समय अगाडि मुख्यमन्त्री नियुक्त भएका भीम आचार्यले विश्वासको मत लिने निर्णय गरेसँगै प्रदेश नम्बर 1 मा राजनैतिक सरगर्मी बढेको छ। सत्तारूढ नेकपा एमाले एकतर्फ र बलियो गठबन्धन अर्कोतर्फ रहेको अवस्थामा लिन लागि विश्वासको मतलाई चासोका साथ हेरिएको छ। एक रिपोर्ट। केही दिन अगाडि मुख्यमन्त्री नियुक्त भएका भीम आचार्यले असोज 22 गते विश्वासको मत लिँदैछन्। उनले विश्वासको मत लिने मिति नजिकिएसँगै राजनीतिक दलहरूको दौडधुप पनि बाक्लिएको छ। प्रदेश नम्बर 1 मा सत्तारूढ दल नेकपा एमाले एकातर्फ रहेको छ भने नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी लगायतको गठबन्धन अर्कोतर्फ उभिएको छ। यस्तो अवस्थामा मुख्यमन्त्री आचार्यले बाध्यात्मक अवस्थामा लिन लागेको विश्वासको मतलाई चासोका साथ हेरिएको छ। जसरी पनि विश्वासको मत आफ्नो पक्षमा पार्ने दाउ नेकपा एमालेमा देखिएको छ। दलले अहिले हामी बहुमत पुर्याउनको निम्ति हाम्रो नेताहरू छलफलमा हुनुहुन्छ र हाम्रो चाहिँ बहुमत छ भन्ने कुरोमा हामी अहिलेसम्म विश्वस्त छ। किन भन्दाखेरि अब यो धेरै दलहरूको सहभागितामा बन्ने सरकार र
दुई दलसम्मको सरकार बन्ने कुरामा धेरै सहज हुनसक्छ। त्यस्तै जसरी पनि सत्तारूढ दललाई विश्वासको मत पुर्याउन नदिन विपक्षी गठबन्धन रणनीतिक छलफलमा जुटेका छन्। तयारी नै तयारी छ। उहाँले विश्वासको मत लिने भनेको उहाँले लिने हो। उहाँलाई विश्वासको मत हाल्ने 40 जना सांसद हुनुहुन्छ। 40 जना पनि 39 जनाले हाल्नुहुन्छ होला। त्यसकारणले गर्दाखेरि उहाँहरूको विश्वासको मत पुग्ने छैन। केवल प्रक्रिया पुर्याउनका लागि र केही दिन भए पनि सरकार लम्ब्याएर लेङ्गरिङ गर्नका लागि मात्र गरिने काम हो त्यो। प्रदेश नम्बर 1 को प्रदेश सभामा कुल 93 सदस्य रहेका छन्। तर तत्कालीन माओवादी केन्द्रको संसदीय दलका उपनेता टङ्क आङबोहाङ एमालेमा प्रवेश गरेपछि उनको पद खारेज भएको छ। उनको पद खारेज भएसँगै अहिले प्रदेश सभामा 92 सदस्य रहेका छन्, जसमा एमालेका 41, नेपाली काङ्ग्रेसका 21, माओवादीका 15, नेकपा समाजवादीका 10, जनता समाजवादी पार्टीका 3, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 र संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1 जना सांसद रहेका छन्। वर्तमान सरकारले निरन्तरता पाउन 47 सांसदको साथ आवश्यक हुन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट सरोज बस्यालको रिपोर्ट। प्रहरीले सवारी साधनमा पकेटमारी र चोरी गर्ने 207 जना व्यक्ति पक्राउ गरेको छ। सवारी साधन र बजारमा पकेटमारी र चोरी गर्ने कार्यमा संलग्न 207 जनालाई काठमाडौँ प्रहरी परिषदले काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरेको हो। काठमाडौँ उपत्यकामा सञ्चालित बस तथा माइक्रो बसमा यात्रा गर्ने यात्रुहरू र किनमेल गर्न बजारमा गएकाहरूको पकेट तथा झोलामा रहेका नगद, मोबाइल, गरगहना चोरी गर्दै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको परिषदले जनाएको छ। पक्राउ परेका 207 जना मध्ये 161 जनामाथि अनुसन्धान भइरहेको र 46 जना अनुसन्धान पूरा भई कारागार चलान गरिएको परिसरका प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिनुभयो। उहाँले सार्वजनिक सवारीमा पकेटमारी र चोरी गर्नेले कोड भाषा प्रयोग गर्ने भएकोले सचेत रहन आग्रह गर्नुभयो। सांकेतिक कोडहरू प्रयोग गरेर यिनीहरूले व्यापक रूपमा जुन हिसाबको एउटा चाहिँ आतंक फैलाउने हैन, पाकेटमारी गर्ने अथवा विभिन्न महिला हिंसासँग सम्बन्धितका जति पनि विकृतिजन्य गतिविधिहरू गरेका थिए, यिनीहरूलाई 206 जनालाई 7 जनालाई हामीले व्यापक रूपमा के गर्यो, नियन्त्रणमा लियौँ। काठमाडौँ प्रहरी परिषदले चाडपर्वमा हुन सक्ने आपराधिक घटनालाई निरुत्साहित गर्न 30,000 घरमा जनचेतनामूलक कार्यक्रम पनि गरिएको जनाएको छ। कोरोना महामारीले बन्द रहेका सीमा नाकादेखि सीमा नाका यति बेला सञ्चालनमा आएका छन्। यस वर्ष कोरोना महामारीका कारण सीमा नाकाबाट आवत जावत गर्दा अनिवार्य PCR रिपोर्ट वा खोप कार्ड देखाउनु पर्ने प्रावधान छ। नाका खुलेसँगै चाडपर्व मनाउन आउने नेपालीको संख्या बढेको छ। एक रिपोर्ट। कोभिड-19 रोकथाम र नियन्त्रणका लागि 19 महिनादेखि बन्द रहेको मोरङको विराटनगर स्थित रानी जोगवनी नाका खुलेसँगै नेपाल र भारतबाट 2 पाङ्ग्रे 4 पाङ्ग्रे सिटी रिक्साहरू आवत जावत गर्न थालेका छन्। सामान्य किनमेल गर्न आउने जानेहरूको परीक्षण गरिए पनि लामो समयको भारत बसाइपछि आएकाहरूको एन्टिजेन परीक्षण गरिन्छ। त्यस्तै प्रदेश 2 को वीरगञ्ज रक्सोल सीमा नाका खोलेसँगै भारतीय सवारी प्रवेश सहज भएको छ। जो मान्छे जति मान्छे त्यसमा बसेर आइरहेछ नेपालभित्र, उनीहरूको RT-PCR रिपोर्ट हेरेर अनि जसको रिपोर्ट छैन भने उनीहरूलाई हामीहरू एन्टिजेन गरेर अनि पठाउन गइरहेछौँ। अहिले दैनिक 150 देखि 200 वटा भारतीय गाडी नेपाल प्रवेश गर्छ। भारतबाट आउने पर्यटकहरूको स्वास्थ्य परीक्षणको लागि वीरगञ्ज शङ्कराचार्य गेट नजिकै हेल्थ डेस्क स्थापना गरिएको छ। अहिले दैनिक 50 देखि 100 जना भारतीय यात्रुहरूको परीक्षण गर्ने गरिए पनि हालसम्म कसैको रिपोर्ट पोजिटिभ भेटिएको छैन। प्रदेश 2 कै सिराहामा नेपालतर्फको सीमा नाका खुल्ला भए पनि नेपाली सवारी साधनमा भने भारत प्रवेशमा रोक लगाएको छ। अहिले भारतीय निजी सवारी साधनलाई नेपाल प्रवेश गर्न नाका खुल्ला गरिएको छ। नेपाल प्रवेश गर्नुभन्दा 72 घण्टाभित्र कोभिड-19 को परीक्षण रिपोर्ट नेगेटिभ भएको हुनुपर्ने र सवारी साधन प्रवेश गर्दा सवारी धनीको प्रमाण पूर्जा अनिवार्य हुनुपर्ने मापदण्ड तय गरेको छ। उता सुदूरपश्चिम प्रदेशको कैलालीको अर्को नाका खक्रौलाबाट नाका खुलेकै दिन थुप्रै भारतीय निजी गाडीहरू नेपाल भित्रिएका छन्, जसले गर्दा लामो समयदेखि शिथिल अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिएको छ भने नेपालबाट भारततर्फ जाने बिरामीहरूका लागि समेत सहजता थपिएको छ।
करिब 1.5 वर्षपछि नाका सञ्चालनमा आउँदा दुई देशबीचको व्यापारिक गतिविधि पनि अब थप सक्रिय हुने भारतीय व्यापारीहरूको विश्वास छ। नेपाल प्रवेश गर्ने भारतीय नागरिकको हकमा 72 घण्टाभित्रको PCR रिपोर्ट हुनुपर्ने, अनलाइन फारम भरेको 1 प्रति कागज र कोरोना विरुद्धको 2 डोज खोप लगाएको कार्ड साथमा हुनुपर्नेछ। यता पश्चिमी सीमानाका गड्डा चौकी पूर्ण रूपमा खुलेपछि दशैं तिहार मनाउन भारतमा रोजगारी गर्ने नेपाली स्वदेश फर्किने क्रम बढेको छ। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुर र भीमदत्त नगरपालिकाले भारतमा भएका नेपाली नागरिकलाई नेपाल प्रवेश गर्ने बेला नै एन्टिजेन टेस्टका साथै खोप लगाएर नेपाल प्रवेश गराइरहेका छन्। इन्डियाबाट नेपाल प्रवेश गर्ने नेपालीहरूले इन्डियामा कुनै पनि कोभिड-19 भ्याक्सिन नलगाई नेपाल प्रवेश गरिरहेको छ भने हामीले उहाँहरूलाई गड्डा चौकी सिमाना नाकामा नै भ्याक्सिन उपलब्ध गराई नेपाल प्रवेश गराउने उद्देश्यले यो भ्याक्सिन गड्डा चौकी सिमाना नाकामा सञ्चालन गरिएको हो। हालसम्म भारतबाट फर्कने नेपाली नागरिक गड्डा चौकी सीमा नाकामा 5021 जना भन्दा बढीलाई कोरोना खोपको पहिलो मात्रा दिएको स्वास्थ्य कार्यालय कञ्चनपुरको तथ्याङ्क रहेको छ। अहिले गड्डा चौकी सीमा नाका भएर दैनिक 1000 भन्दा बढी नागरिक आउने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट मोरङबाट तारा आचार्य, पर्साबाट हरिशंकर शर्मा, सिराहाबाट दिलीप सहनी, कैलालीबाट सुशील ढुङ्गाना र कञ्चनपुरबाट सुरेश भट्टको रिपोर्ट। सरकारी व्यवस्थाले सुर्खेतमा निर्माणाधीन जडीबुटी संकलन तथा प्रशोधन केन्द्र अलपत्र परेको छ। 2078 सालबाट निर्माण सुरु गरिएको जडीबुटी संकलन तथा प्रशोधन केन्द्र 10 वर्षसम्म पनि निर्माण सम्पन्न नहुँदा अलपत्र परेको हो। एक रिपोर्ट। सरकारी निजी साझेदारीका रूपमा कर्णाली प्रदेशमा रहेका जडीबुटीहरू संकलन गर्ने उद्देश्यले वाणिज्य मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्रको र उद्योग वाणिज्य महासंघको संयुक्त लगानीमा केन्द्रको निर्माण सुरु गरिएको थियो। संकलन तथा प्रशोधन केन्द्र समयमै निर्माण सम्पन्न नहुँदा कौडीको भावमा जडीबुटी बिक्री गर्नु परेको जडीबुटी व्यवसायीको गुनासो छ। कर्णाली प्रदेशको जडीबुटी कर्णालीमा संकलन गरेर कर्णालीको तपाईको चाहिँ सामान्य सेकेन्ड प्रोसेसिङ अथवा हामीसँग त फाइनल पोर्ट बनाउन नसकिएला हैन, फाइनल तपाईको गर्न नसकिएला सेकेन्ड प्रोसेसिङ गरेर प्याकेजिङ गरेर लेभलिङ गरेर हामीले तपाईको चाहिँ राष्ट्र अन्तर्राष्ट्रमा तपाईको कर्णालीको चिनारी बनाउने भन्ने हाम्रो उद्देश्य हो। तर यसमा कसैको सहयोग छैन। सरकारमा त्यो गर भनेर बजेट आउँछ तर बजेट चाहिँ फेरि जान्छ। संकलन केन्द्र 2068 सालमा सुरु भए पनि संघीयता कार्यान्वयनपछि 3 तहका सरकार बनेसँगै बीचमा 2 वर्ष अन्यलमा पर्यो। पुनः प्रदेश सरकारले साझेदारी गरेपछि 2074 सालभित्र काम सम्पन्न गर्ने लक्ष्य सहित फेरि सुरु भएको थियो। त्यसबेला 2074 सालमा निर्माण सम्पन्न गर्ने भनिएको थियो, तर केन्द्र पूर्ण रूपमा सञ्चालनमा आउने भने अझै 2 वर्ष लाग्ने भएको छ। हाम्रो अन्तर्राष्ट्रिय लेभलको राष्ट्रिय लेभलको जडीबुटीको व्यवसायहरू अथवा आयुर्वेदिक औषधिका विज्ञहरू आयुर्वेदिक औषधिमा जो चाहिँ नेपालमै दखल राख्ने चाहिँ औषधालयको विज्ञहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले त्यो चाहिँ निचोड निकालेपछि समन्वय गरेर यो बाँकी कार्यलाई अगाडि बढाउने हाम्रो मतलब कार्य हुनेछ। यार्सा गुम्बा लगायत महँगा र औषधिजन्य जडीबुटीको अथाह सम्भावना रहेको कर्णाली प्रदेशबाट वार्षिक 70,000 टन बढी जडीबुटी निर्यात हुने गरेको व्यवसायीहरूको अनुमान छ। जडीबुटीलाई समृद्धिको आधारका रूपमा भाषण गर्ने गरेका प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले निर्माणाधीन संकलन तथा प्रशोधन केन्द्रलाई उचित महत्त्व दिन सकेको छैन। प्रदेश सरकार मातहतको वन डिभिजन कार्यालय सुर्खेतले भने जडीबुटी संकलन तथा प्रशोधन केन्द्रलाई हरेक वर्ष बजेट विनियोजन गरिरहेको दाबी गर्छ। भर्खरै सम्पन्न भएको हुनाले सम्भवतः त्यसको सञ्चालन अब छिट्टै त्यो सञ्चालनमा आउँछ होला। त्यसको लागि चाहिँ हामी उद्योग वाणिज्य सङ्घसँग पनि सहकार्य गरेर त्यसलाई अगाडि बढाउँछौँ। कर्णाली प्रदेश जडीबुटी जन्य वस्तुहरूको भण्डारणका रूपमा रहेकोले त्यस्ता वस्तुहरूलाई प्रशोधन गरी औषधिजन्य वस्तुको रूपमा उत्पादन तथा बिक्री वितरण गर्न सके प्रदेशकै आर्थिक स्थिति सुधारमा टेवा पुग्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले विनाशकारी भूकम्पपछिको पुनर्निर्माण हुन बाँकी रहेका कामको प्रगति विवरण प्रत्येक 3 महिनामा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा आज बसेको समितिको बैठकले मन्त्रालयले हस्तान्तरण भएका पुनर्निर्माणका बाँकी कार्यहरूलाई अघि बढाउनका लागि आवश्यक कार्ययोजना बनाउन र पुनर्निर्माणको प्रगति विवरण उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले प्राधिकरणको समय अवधि सकिने लागेको अवस्थामा प्राधिकरण मातहत रही काम गरेका प्राविधिक जनशक्तिलाई पुनर्निर्माण वा अन्य निकायमा तत्काल व्यवस्थापन गर्ने र यस सम्बन्धी ठोस कार्ययोजना बनाई कार्यान्वयन गर्न अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। संरचनाहरूको दिगो संरक्षण उपयोग र त्यसको सुनिश्चित समुचित व्यवस्थापन सम्बन्धी स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न र त्यसको प्रगति विवरण प्रत्येक 3 महिनामा समितिमा पठाउने व्यवस्था मिलाउन समिति नेपाल सरकार, शहरी विकास मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायतका सम्बद्ध जिम्मेवार निकायलाई निर्देश गर्दछ। बैठकमा पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणका कार्यहरू हस्तान्तरण भइरहेको अवस्थामा हस्तान्तरण नभएका संरचनालाई तीव्र गतिमा पुनर्निर्माण गरिरहेको बताउनुभयो। त्यो कार्ययोजनालाई चाहिँ हामीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरेका थियौँ र हामीले त्यो कार्ययोजनालाई चाहिँ राखेर हामी सम्बन्धित मन्त्रालयहरूलाई प्राधिकरणले पहिला बनाएको कार्ययोजना यस्तो छ र अब चाहिँ सम्बन्धित मन्त्रालयहरूले त्यो कार्ययोजना अनुसार काम अगाडि बढाउनका लागि र त्यसमा केही संशोधन गर्नुपर्ने गरेर अगाडि बढाउनको लागि हामी कार्ययोजना पनि चाहिँ लेखेर सम्बन्धित मन्त्रालयहरूमा त्यो विषयमा हामीले पठाइसकेको छ। पुनर्निर्माण गर्न बाँकी रहेका कार्यहरू विभिन्न मन्त्रालयलाई हस्तान्तरण गरे पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भने आगामी पुस 10 गतेसम्म क्रियाशील रहनेछ। लुम्बिनी सांस्कृतिक नगरपालिकाका स्थानीय महिलामा पाठेघरको समस्या देखिएपछि नगरपालिकाले निःशुल्क स्वास्थ्य शिविर आयोजना गरेको छ। स्वास्थ्य शिविरमा स्पेनबाट आएका गाइनो एनेस्थेसिस सर्जन गरी 3 विशेषज्ञ र 1 नर्ससहित 4 जनाले उपचार गरेका छन्। यसबाट स्थानीय महिलाहरूले राहत महसुस गरेकोले कार्यक्रम प्रभावकारी बनेको नगरपालिकाले जनाएको छ। आर्थिक समस्याको कारणले गर्दाखेरि भएको छ। मधेसमा खास गरेर मधेसी समुदायको चाहिँ बाहुल्यता रहेको छ, बस्ती रहेको छ। उहाँहरूको आर्थिक स्तर एकदमै न्यून रहेको कारणले गर्दाखेरि हस्पिटलसम्म पहुँच कायम गर्न सकेको छैन, औषधि उपचार गर्न सकेको छैन। अर्को कुरो सामाजिक रूपमा नै चाहिँ आफ्नो रोग लुकाएर बस्ने खालको प्रवृत्ति छ, व्यक्त गर्न नसक्ने। चेक जाँचका क्रममा महिलाहरूमा पाठेघर, पिसाब चुहिने, सेतो पानी बग्ने लगायतका समस्या देखिएका छन्। अधिकांशको औषधि सेवनले नै ठिक हुने देखिए पनि पाका पुस्ताका केही महिलाहरूलाई पनि शल्यक्रिया गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। पेट दुख्ने भनेर आउनुहुन्छ, सेतो पानी बग्ने भनेर आउनुहुन्छ। समस्या त पाठेघरको हो हैन। हामीले चाहिँ त्यसलाई सामान्य छ कि जटिल छ हैन, अथवा अपरेसन गर्नुपर्ने छ कि नपर्ने छ भनेर छुट्याउने हो। त्यसमा चाहिँ हामीले हेर्दाखेरि अब धेरै त औषधि राखेर ठिक हुने खालको छ अनि अपरेसन गर्नुपर्ने केसलाई नि हामीले वर्गीकरण गरेका छौँ। शिविरमा इसिजी, ल्याब, सर्जरी, गाइनो, अल्ट्रासाउन्ड लगायतको स्वास्थ्य सुविधा दिइएको छ। आफ्नै घर छेउ विदेशी सहित नेपाली विशेषज्ञ चिकित्सकबाट सेवा पाउँदा स्थानीय भने खुसी बनेका छन्। भिडियो एक्सरे पनि भयो, सबै आइएमआईको जाँच पनि भयो, एकदम खुसी लाग्यो। 500 बढीलाई निःशुल्क औषधि वितरण गरिएको छ। राज्यले दिएको सुविधा उपभोग गराउन राज्यको निकायले नै पहल नगर्दा आफूहरू समस्यामा परेको अपाङ्गहरूले बताएका छन्। विराटनगरमा आयोजना गरिएको अपाङ्गता सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति नियमको कार्यान्वयनको अवस्था र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले संविधान र कानूनले दिएको अधिकार समेत प्राप्त गर्न कठिन हुँदा आफूहरू झन पीडित बनेको गुनासो गरेका छन्। एउटा स्टप हो हैन, अब इटरी अर्को होला अथवा कहाँ होला भने यो कसमा यो छ भनेर ठाउँ ठाउँको स्टेसनमा जानकारी हुनु पर्यो कि यो लकसुट हुँदाखेरि त्यो एउटा अभाव छ। खुट्टाको प्रब्लम हुन्छ, अब पेन्टहरू लगाउन खुट्टा देख्दैन नि त। तपाईँले यस्तो राम्रो मान्छे पनि अपाङ्ग हुन्छ भन्छ र बिल्ला हान्छ कि त्यो पनि समस्या। जनगणना 2068 अनुसार प्रदेश 1मा 94,640 जना अपाङ्गहरू रहेका छन्। सो कार्यक्रममा प्रदेश 1का अपाङ्गता सम्बन्धी संस्थाका प्रतिनिधिहरू, सरकारी निकायका प्रतिनिधिहरू, सुरक्षा निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपाल राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरणका लागि 10 लाख रुपैयाँ माथिको कारोबारमा स्रोत खुलाउनु पर्ने व्यवस्था गरेको छ। तर अर्थ मन्त्रालयले भने आय स्रोतको घोषणा नगरिकन लगानी गर्न पाउने व्यवस्थाको तयारीमा लागेको छ। अर्थले गर्न लागेको यो व्यवस्थाबाट विभिन्न 10 क्षेत्रमा लगानीको स्रोत नखोजिने भएको छ।
सम्पत्ति शुद्धिकरणको विषयमा अर्थ मन्त्रालय र राष्ट्र बैंक आफै पनि स्पष्ट हुन नसक्दा थप अन्यल बढेको छ। एक रिपोर्ट। सम्पत्ति शुद्धिकरण ऐनले 10 लाख वा सो भन्दा माथिको कारोबारमा सम्पत्तिको स्रोत खोज्न निर्देशन दिएको छ। यो ऐन 2074 साल साउन 1 गतेदेखि लागू गरिएको हो। यो ऐनमा बैंक तथा वित्तीय संस्थाले आतंकवादी गतिविधिलाई प्रोत्साहन दिने शंकास्पद कारोबारको लगानी तथा कर छली गरी अकुल सम्पत्ति आर्जन गरेका व्यक्तिहरूले 10 लाख भन्दा बढीको कारोबारलाई सम्पत्तिको स्रोत खुलाउनु पर्ने व्यवस्था गरेको छ। सम्पत्ति शुद्धिकरण ऐनले भ्रष्टाचार गरी कालो धन र अवैध कारोबारबाट आर्जन गरेको रकमलाई निरुत्साहित गर्ने देखिएको छ। यो ऐनबाट नगद कारोबार, वित्तीय प्रणालीको कारोबार र लेखामा पारदर्शिता ल्याउने विश्वास विज्ञहरूको छ। बैंकिङ प्रणालीबाट धेरै कामहरू हुन थाल्छन्। धेरै यो वित्तीय कारोबार बैंकमा जो सबै बैंकमा आयो भने त अर्थतन्त्रको चित्र देख्न सकिन्छ नि त। त्यो पारदर्शी हुन्छ, केही कुरा लुक्दैन। राष्ट्र बैंकले जारी गरेको निर्देशनलाई पालना नगर्ने बैंक तथा वित्तीय संस्थालाई कारबाही समेत गर्ने उल्लेख गरिएको छ। पहिलो पटकलाई चेतावनी दिने, दोस्रो पटकमा 10 लाख जरिवाना गर्ने र तेस्रो पटकमा 20 लाख वा सो भन्दा माथिको जरिवाना गर्ने उल्लेख गरिएको छ। ग्राहक पहिचानको कार्यलाई कडाइका साथ पालना गर्न राष्ट्र बैंकले निर्देशन दिएको छ। तर अर्थ मन्त्रालयले संसदमा पेश गरेको अर्थ सम्बन्धी विधेयकले 10 क्षेत्रमा गरिएको लगानीको स्रोत नखोजिने व्यवस्था गरेको छ। आयकरण 2058 को दफा 11 थपेर जुन चाहिँ नि निश्चित क्षेत्रमा लगानी गरेमा निश्चित क्षेत्र 4-5वटा क्षेत्र तोकेको छ उसले। पूर्वाधारको क्षेत्र, उत्पादनको क्षेत्र, 300 भन्दा बढी रोजगारी दिने क्षेत्र र 50% भन्दा बढी कच्चा पदार्थ, नेपाली कच्चा पदार्थ प्रयोग गर्ने। उद्योगमा कसैले लगानी गरेमा 2080 सम्म लगानी गरेमा स्रोत नखोजिने। सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा राष्ट्र बैंक र अर्थ मन्त्रालय बीच एकै प्रकारको धारणा बन्न सकेको छैन। सम्पत्ति शुद्धिकरण निवारण ऐन र पेश गरेको विधेयकमा टकराव आएको छ। विधेयक कार्यान्वयनमा आए अन्तर्राष्ट्रिय वित्तीय भुक्तानी प्रणालीमा समस्या देखिने आकलन गरिएको छ। अन्तर्राष्ट्रिय समुदायमा नेपालको अर्थतन्त्रको बारेमा खराब सन्देश जाने अनुमान समेत गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। अब बिजनेस न्यूज। नेपालमा आधाभन्दा धेरै पूर्वाधार परियोजनाहरू नियमित योजनाभन्दा बाहिरबाटै बजेटमा पर्ने गरेको पूर्वाधार विज्ञहरूले टिप्पणी गरेका छन्। पूर्वाधार निर्माणमा चरम राजनीति मिसिदा योजनाभन्दा बाहिरका आयोजना छनौट भइरहेको विज्ञहरू बताएका हुन्। नेपाल आर्थिक पत्रकार समाज सृजन र पोलिसी इन्टरप्रेनर्स इन्क PEI को संयुक्त आयोजनामा सोमबार राजधानीमा भएको इन्फ्रास्ट्रक्चर रिपोर्टिङ मिडियाज रोल इन सेपिङ द न्यारेटिभ विषयक अन्तर्क्रियामा पूर्वाधार विज्ञ कमल पाण्डेले पूर्वाधार निर्माणमा राजनीति घुस्दा समयमै योजना सम्पन्न हुन नसकेको बताए। 8औं योजनादेखि हालसम्मका आवधिक योजनामा उल्लेख गरिए भन्दा बाहिरबाट मात्रै 60% भन्दा बढी पूर्वाधार निर्माणका योजना थपिएको टिप्पणी गरे। राजनीतिज्ञहरूले सम्भाव्यताको अध्ययन, बजेटको सुनिश्चितता तथा उपयोगिता बिनै योजना थोपाडिरहेको समेत उनले आरोप लगाए। पाण्डेले पूर्वाधार निर्माणलाई पहुँच, अन्तरआबद्धता र आर्थिक वृद्धिसँग जोडेर हेर्नुपर्ने भन्दै अर्थतन्त्रमा यसको योगदान बढाउनु पर्नेमा जोड दिए। अहिले पूर्वाधार क्षेत्रको योगदान अर्थतन्त्रमा 9.5% छ। यसलाई बढाएर 12देखि 15% बनाउनु जरुरी रहेको बताए। न्युजहरू अझै बाँकी छन्। अब समय हो लाइफबोय हात धुने ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
पूर्व फिफा रेफ्री लभ खत्रीको निधन भएको छ। सोमबार बिहान बाथरुममा लडेर टाउकोमा गम्भीर चोट लागेपछि उनलाई उपचारका लागि नक्खु स्थित मेडिसिटी अस्पताल पुर्याइएको थियो। अस्पताल पुर्याए लगतै उनलाई चिकित्सकले मृत घोषित गरेको थियो। अन्तिम श्रद्धाञ्जलीका लागि खत्रीको शव सातो बाटो स्थित एन्फा कम्प्लेक्समा राखिएको थियो। घरेलु फुटबलका चर्चित रेफ्री खत्रीले ए डिभिजन टोली 3 स्टार, जावलाखेल युथ र फ्रेन्ड्स क्लबबाट फुटबल खेलेका थिए। 50 वर्षीय खत्रीले सन् 2018 मा उमेर हदका कारण फिफा रेफ्री छाड्नु परेको थियो। पछिल्लो समय खत्री रेफ्री ट्रेनरका रूपमा सक्रिय थिए। मालदिप्समा जारी 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज श्रीलङ्का विरुद्ध प्रतिस्पर्धा गर्दैछ। मले स्थित राष्ट्रिय फुटबल स्टेडियममा राति 9:45 नेपाल र श्रीलङ्का बीचको खेल सुरु हुनेछ। पहिलो खेलमा आयोजक मालदिप्सलाई 1-0 ले हराएको नेपालका लागि फाइनल पुग्ने सम्भावना कायमै राख्न आजको खेल झनै महत्त्वपूर्ण मानिएको छ। श्रीलङ्का विरुद्धको खेल नेपालका लागि सहज नहुने विज्ञहरूको विश्लेषण छ। यद्यपि आजको खेलमा नेपालले 3 अङ्क जोड्न सफल हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट। तेह्रौं संस्करणको साफ च्याम्पियनसिपको पहिलो खेलमा आयोजक तथा साबिक विजेता मालदिप्सलाई मनिष डाङ्गेको दर्शनीय गोलसँगै 1-0 गोल अन्तरले हराएको नेपालले आगामी खेल जित्न थप प्रयत्न गर्नै पर्ने हुन्छ। श्रीलङ्कासँग प्रतिस्पर्धामा उत्रिएको नेपाल इतिहास हेर्दा श्रीलङ्कासँग कमजोर देखिन्छ। नेपाल र श्रीलङ्का बीच हालसम्म भएका 17 खेलमा नेपालले मात्र 3 जित निकाल्न सफल भएको छ भने श्रीलङ्काले 6 खेल जितेको छ। 8 खेल बराबरीमा सकिएको छ। यद्यपि पहिलो खेलमा साबिक विजेता मालदिप्स विरुद्ध जित निकालेकोले उच्च मनोबलमा रहेको नेपाली टोलीले श्रीलङ्का विरुद्ध पनि जित हात पार्ने अपेक्षा गरिएको छ। हामीले चाहिँ कहिले पनि अब अपोनेन्ट टिमलाई चाहिँ अब नराम्रो सोच्नु हुँदैन हैन। जुन तरिकाले मालदिप्सलाई जितेको छ त्यही गेम सेम गेम हामीले खेल्दिनु। पक्कै पनि आजको गेम चाहिँ नेपालको पक्षमा आउनेछ। तर त्यसरी भन्दै गर्दामा चाहिँ हामीले मेहनत चाहिँ गर्नुपर्छ, हार्डवर्किङ गर्नुपर्छ। यतिले मात्र होइन कि हामी साफ च्याम्पियनसिप जित्ने तरिकाले चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ मलाई। प्रतियोगितामा सहभागी 5 टोली मध्ये हालसम्म नेपालले मात्रै साफ च्याम्पियनसिपको उपाधि जित्न सकेको छैन। श्रीलङ्काले सन् 1995 मा घरमै भएको तत्कालीन साउथ एसियन गोल्ड कपमा भारतलाई 1-0 गोल अन्तरले पराजित गरी उपाधि जितेको थियो। यो नै उसले हालसम्म जितेको एक मात्रै अन्तर्राष्ट्रिय उपाधि हो। 13औं संस्करणको साफमा भने श्रीलङ्कालाई अन्य टोलीभन्दा तुलनात्मक रूपले कमजोर आँकिएको छ। यद्यपि नेपालले श्रीलङ्का विरुद्ध सजग रहँदै स्वाभाविक खेल पस्कनुपर्ने विज्ञहरूको सुझाव छ। अहिलेको हाम्रो अब कोचले चाहिँ आलमुतारीले चाहिँ एट्याकिङ फुटबलमै जोड दिइरहेको अवस्था छ हैन। त्यसले गर्दाखेरि अब श्रीलङ्कासँग पनि हामी एट्याकिङ फुटबल नै खेल्छौँ। अब स्ट्राटेजी त कोचले बनाउने अब अन द स्पोट उसले चाहिँ अब केही अब लुपहोल देखियो भने उसले बनाउने कुराहरू हो। श्रीलङ्का विरुद्धको खेल अघि पोस्ट म्याच कन्फरेन्समा बोल्दै नेपाली टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतारीले जितका लागि मैदान उत्रने बताइसकेका छन्। उनले श्रीलङ्कन टोलीको रक्षा पङ्क्ति आक्रामक भएको र त्यस विरुद्ध सचेत रहँदै डटेर खेल्नुपर्ने बताएका छन्। One player out from them in the first half to make it easier for us. They are too much aggressive in tackling, so we will use this advantage for us. टोलीका कप्तान तथा गोलकिपर किरण चेम्जुङले पहिलो खेलको नतिजा श्रीलङ्का विरुद्धको खेलमा पनि दोहोर्याउने बताइसकेका छन्। नेपाली टोलीले 3 अङ्क बटुल्नेमा विश्वस्त रहेको उनले बताए। Against Sri Lanka, definitely we are going to fight with them for 3 points. And as I said in first Prince Conference, before we played against Maldives home team, we are Gorkhali and we will fight until 90 minutes on pitch, and tomorrow also we will repeat again same and we will fight until 90 minutes for victories. पछिल्लो पटक पनि नेपालले सन् 2019 मा 13औं सागमा श्रीलङ्कासँग 1-1 गोलको बराबरी खेलेको थियो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट पिम गुरुङको रिपोर्ट। अब वेदर अपडेट।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। मन्त्री परिषदमा आफूले भाग नखोजेको प्रधान न्यायाधीश राणाको स्पष्टोक्ति। समाचार सत्य भए संवैधानिक, अलोकतान्त्रिक र खेदजन्य रहेको नेपाल बारको भनाइ। योभन्दा दुर्भाग्यजनक कुरा नेपालको न्यायिक इतिहासमा अर्को हुनै सक्दैन। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले 15 गते फैसला सुनाउने। पूर्व प्रधानमन्त्री द्वै नेपाल र भट्टराईको भविष्यबारे निर्णय हुने। प्रदेश 1 को सरकार सङ्कटमा, मुख्यमन्त्री भीमाचार्यलाई बहुमत पुर्याउन मुस्किल, विपक्षी गठबन्धनले बलियो भन्दै। नेपाली कांग्रेसको जिल्ला तथा स्थानीय पालिका अधिवेशन जारी। अधिकांश क्षेत्रमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष बलियो। र आफ्नो भूमिकामा शंका नगर्न एमालेलाई सभामुख अग्निप्रसाद सापकोटाको जवाब। संसदको कार्यमा आग्रह पूर्वाग्रह नराखेको दाबी। हामीले इच्छा आकांक्षा राख्नु पर्दैन, असल मान्छे बन्नु, त्यो नै महान कुरा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेकपा एमालेको विधान महाधिवेशनले लिएको निर्णयले अध्यक्ष केपी शर्मा ओलीलाई सर्वैसर्वा बनाए जस्तो लाग्यो भन्नेले तालीमा र होइन लागेन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।